ठिक छ इ ल यो चाहिँ पाली घरे रहेछ ल बस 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 यो चाहिँ बोकाको तपाईँको राज खाने है तपाईँहरू राज खाने होइन आइज राज खाने अब यो खोलामा जाल खेलिन्छ त्यहाँ होइन यो सुत्ने ठाउँ टक्क त्यो तल भुइँ भयो यहाँ सुत्छ माथि सुत्ने हो मेरो चाहिँ आजको जिन्दगी हो यस्तै छ है चट्टसँगले अब यो खोलामा जाल खेलिन्छ त्यहाँ मेरो दाइले जाल खाँदै हुनुहुन्छ यो माथिको भिर त्यो बाख्रा तपाईँको त्यो माथि मान्छे सुत्ने ठाउँ छ त्यहाँ बाख्रा बस्छ त्यहाँ सबै थोक तपाईँको यहाँ खाना खाने ठाउँ के खाने त बाख्राको मासु खाने कि बोकाको खाने कि खसीको खाने कि पठ्याङ्ग्रीको खाने कि माछाको खाने अब मेरो छ यहाँ रजाइ म छु यागुवा खोलामा यो हो यागुवा खोला यागुवा खोला लागुवा खोला चम्पेको बजार चट्ट मात्रै यागुवा खोलामा छु हाम्रो उहिले खेती थियो यहाँ अहिले म यस्तो ठाउँमा आइरहेको छु यहाँ मकै नगोडिकन भएको अहिले मैले 10 घोका जति चाहिँ खाएँ होला ओहो गाडी यहाँ हिँडेको धुवा उडेर बाइकमा अनुहार सबै धुवा लाग्यो क्या घाटे काला छ त अनि यस्तो ठाउँमा चाहिँ बाइकमा धुँदाखेरि नि तपाईँको ढुङ्गै चारपाइ ढुङ्गै त्यो टेक्ने ठाउँ छैन यता चक्का पर चिप्लिन्छ उता चक्का पर चिप्लिन्छ होइन है बाइक त साइकल चाहिँ झुन्डाउनु पर्छ घाटे ओहो धन्न उहिले तपाईँको चाहिँ आमाले 7 वर्षसम्म दुध खुवाउनु भएको थियो मलाई त्यस पछाडि तपाईँको चाहिँ 14 वर्षसम्म घिउ दुध दही मही के खान्छ अनि आज चाहिँ टक्क त्यतिसम्म चाहिँ म तान्नु सक्ने भएको रहेछ यो मेरो छाती रहेछ र मात्रै यता झऱ्यो नभए त माथि नै हुन्थ्यो नि गाई त्यतिखेर म यो अर्ग्यानिक फर्म भनेको अर्ग्यानिक यो लोकल बाख्रा जङ्गलमा यी चच्छन् यी खान्छन् तपाईँको धेरै दुःख गरेर यस्तो छ बाटो खोलाको छेउ पानीको सुविधा टक्क दामी तरिकाले चाहिँ छ तपाईँलाई म देखाउँछु यो चाहिँ भुतिया भन्छ यसलाई यस्तो ठाउँमा चाहिँ म जाँदैछु फ्याँ भएर गाइज मलाई बाख्रा मजा लाग्छ म तपाईँलाई मजाको बाख्राहरू पठ्याङ्ग्रा बोका अनि त्यस पश्चात पठ्याङ्ग्री बाख्री सबै म देखाउँदैछु हेर्नुहोस् है आहा ठाउँहरू ढुङ्गाहरू यस्तो बाटो छ भने चाहिँ ढुङ्गा ऊ तलको घरबाट आउँदैछु स्वा गर्छ त काटे भिड त यो सिस्नुमा आयो परेछ सिस्नुमा तपाईँको यहाँ यस्तो हिँड्नु परेको छ भने के आमा हेर्नुहोस् है अर्ग्यानिक तरिकाको रियल भिडियो तपाईँलाई सबै भन्नु मरे हजुर मरे हेर्नुहोस् है बाख्रा मरे त्यहाँ मान्छे भन्नु इस मरे हजुर चाहिँ मान्छे भन्नु हेर्नुहोस् है हजुर बाख्रा मान्छे यो ठुलो एउटा भिड छ भुतिया भिड यिनीहरू यसरी चाहिँ बनिएको छ हजुर तपाईँलाई नजिकै लगेर म देखाउने कोसिस गर्छु यो भिड हो हजुर म एकदम यतिखेर 4 पाउ हिँडाइमा गतिशील छ यसको मोलवरी यो बगाइन्छ यहाँ ए दाना पानी तपाईँको यो चाहिँ
माझी घरे माइली अरे अनि यसो छेउ घरे साइली अरे ए छेउ घरे साइली के छ हाल खबर साइला विदेश गएको हो पिछे एक्लै भएर छ यो चाहिँ पुचा घरे कान्छी अरे एकपट्टिको सिङ भाँच्चे छ दुईवटा छोराछोरी जन्माएर बुढो विदेश गएको रहेछ ए यता छोराछोरी यो चाहिँ बिच घरे खाइली अरे बिच घरे खाइली के खाइँदैछ ठिक छ ए ल यो चाहिँ पाली घरे रहेछ ल बस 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 पाली घरे ओहो ओहो बस ल बस बस कति धेरै मान्छे सुत्छ यहाँ हेर्नुहोस् मान्छे सुत्दैन यो चाहिँ बोकाको तपाईँको राज खाने है तपाईँहरू राज खाने खाने हो आइज राज खाने ओहो यसको राज खाने हेर्नुहोस् है उता बाख्रा फेरि उस्तै छ यो सुत्ने हो यहाँ सुत्ने कि माथि सुत्ने कि यो बाघबाट सुरक्षित स्थान हो ओहो फेरबाट त सिमेन्ट जोडान गरेर पो उठेको त गाँठे आमा ल हेर्नुहोस् पसिना त्यहाँबाट ठिक छ गाँठे यो तल यसको राजखाने ठिक छ यसो खोइ राजखानेहरू ओहो मलाई फेरि राजखाने मनपर्छ सबैभन्दा धेरै अब यता त्यस्तै हो हेर्न नसक्नु छ पुरै हामी यो त झिल्के साइला अरे झिल्के साइला ए तपाईँको चाहिँ यहाँनिर चाहिँ झिल्के साइला साइले कान्छीले बुबु सम्झिरहेको छ पेटेर गर्दैछ ए ल हेर्नुहोस् यस्तो छ हाम्रो उद्योग चाहिँ हेट पसिना पुस्नु भनेको त बोकाको राज खाइन नै गनायो पड्किएको ए होइन सुत्दैन टक्क त्यो तल भुइँ भयो यहाँ सुत्छ माथि सुत्ने हो यहाँले चाहिँ कुनै पनि ऊबाट चाहिँ तपाईँको चाहिँ सुरक्षा अपनाएर बस्ने न सबै बाख्रा छ 2-3 सयवटा बाख्रा